परिवर्तन उल्ट्याउने कसरत भइराखेकै छ। प्रतिक्रियावादी र प्रतिक्रान्तिकारीहरूले कुनै न कुनै रूपमा यो उपलब्धि जे जति प्राप्त भएका छन्, दलितहरूलाई समावेशिता र समानुपातिकताको मान्यताको आधारमा दलितको संवैधानिक अधिकार स्थापित गर्ने कुरामा जे उपलब्धि भएको छ त्यसलाई उल्ट्याउने षड्यन्त्र अहिले पनि चलिराखेकै छ। दलितहरूको हक अधिकारलाई स्थापित गर्ने लडाईँमा एक कदम अगाडि बढेर केही रेकर्ड बनाउन चाहेको छ, केही रेकर्ड बनाउन चाहेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, तपाईँहरूले त्यो तागत मलाई दिनुपर्नेछ। सामाजिक न्याय, सुशासन र समृद्धि सरकारको उच्च प्राथमिकतामा रहनेछ भनेर मैले भनेको थिएँ। तपाईँहरूले मेरो क्याबिनेटको पहिलो बैठक या प्रतिनिधि सभामा गरिएका सम्बोधनहरू या हामीले साझा न्यूनतम कार्यक्रममा भनिएका कुराहरूमा तपाईँहरूले पक्कै पनि यो कुरालाई नोट गर्नुभएकै छ। तर यो निकै गम्भीर र पेचिलो लडाईँ हो। यो सुशासन भन्न जति सजिलो छ, हामी कहाँ त्यो सुशासन साँच्चै कायम गर्ने चुनौती निकै नै ठुलो छ। किनभने सुशासन भन्ने बित्तिकै व्यतिथि, विकृति र मुख्यत भ्रष्टाचार नियन्त्रण गर्ने कुरासँग सम्बन्धित छ। तपाईँहरूले देखिराख्नु भएको छ, अस्ति मजदुरहरूको महाधिवेशनमा मैले घोषणा गरेको थिएँ, अब भ्रष्टाचारीहरूको फाइल खोलिन्छ, कुनै पनि हालतमा भ्रष्टाचारलाई छुट दिन सकिँदैन। अहिले त्यो प्रक्रिया सुरु भएको छ, यो सुरुवात मात्रै हो, यो ट्रेलर मात्रै हो। हेर्दै जानु, सिँगै फिल्म देखिन्छ, सिँगै फिल्म देखिनेवाला छ। त्यसपछि पक्कै पनि ठुल्ठुला घेराबन्दी होलान्, ठुल्ठुला दबाबहरू आउलान्, धम्कीहरू होलान्, धेरै चिजहरू हुनसक्छ यो बिचमा। तर हाम्रो उत्पीडित वर्ग समुदाय, हाम्रो श्रमजीवी जनसमुदाय साथमा भयो भने जतिसुकै ठुला घेराबन्दी, दबाब र धम्कीको सामना गरिनेछ। म तपाईँहरूसँग यही अपिल विशेष रूपले गर्न चाहन्छु। आर्थिक समस्या र आर्थिक दबाबको सामना गर्नु परेको छ। के कारणले? यो रातारात बनिएको होइन, लामो समयदेखिका गलत नीति, गलत संस्कार, गलत कार्यशैली र मुख्यतः भ्रष्टाचार र व्यथिति, संस्थागत भ्रष्टाचारका कारणले नै नेपालको स्थिति अहिले पनि आर्थिक सङ्कटको स्थिति बनेको हो। त्यसैले यसको समाधान गर्नको निम्ति हामीले सुशासन कायम गर्नै पर्दछ, र सुशासन कायम गर्न तल्लो वर्ग, उत्पीडित वर्ग चाहिँ जागरुक भएर खडा हुनै पर्दछ। तपाईँहरूलाई थाहा छ, त्यति बेला मोर्चा खोल्दा चाहिँ मानिसहरूलाई बडो अनौठो लागेको थियो, किनकि म लगायत केही नेता साथीहरू माइती घर मण्डलाको चिसो पिच बाटोमा पलेटी कसेर बसेका थियौँ, धेरै थिएनौँ हामी। 100-150 पनि जुटाउन हामीलाई गाह्रो परेको थियो, र त्यति बेलामा सरकारमा हुनेहरूले र अहिले भुटानी शरणार्थी बनाएर नेपालीलाई बेच्ने मान्छे मध्येकाहरूले बडो व्यङ्ग कसेर, हरे प्रचण्डको हालत हेर त, चिसो बाटोमा बिहान बिहान पुसमा बस्या छ, प्रचण्डको हालत त यस्तोमा पो पुग्यो भन्ने भन्थे तिनले। सम्झिनु भएको छ तपाईँहरूले? तर त्यसको केही समयपछि लाखौँ जनता काठमाडौँको सडकमा एकपटक होइन, तिनपटक लाखौँको जनसङ्ख्या आइसकेपछि उनीहरूको सम्पूर्ण प्रतिगमन र विघटनका षड्यन्त्रहरू परास्त भए, नेपाली जनता फेरि विजयी भए, हामी फेरि विजयी भयौँ। अहिले पनि एक थरी मान्छेले सपना देखेका होलान्, माओवादी अब कमजोर भएको छ, 32 सिटे, हाम्रो नाम त्यस्तो भएको छ क्या, 32 सिटे। अब हामी एकचोटि फेरि गर्जियौँ भने यो 32 सिट बहुमत सिटमा पुग्छ र नेपाल कब्जा हुन्छ। खालि आवश्यकता के हो भने एकताबद्ध भएर गर्जिने आवश्यकता मात्रै हो।